नमस्कार साथीहरु, तपाईहरुलाई मेरो यो च्यानलमा स्वागत छ। मिड सोलु हाइड्रो पावरको आईपीओ आउँदैछ। हजुरहरुले आईपीओ भर्नुहुन्छ या भर्नुहुन्न त्यो मलाई थाहा भएन, तर आईपीओ भर्न तपाईले छोड्नु भएको छ भने आईपीओ आजैदेखि तपाईले भर्न सुरु गर्नुस्, किनभने धेरै कम्पनीको आईपीओ भने आउने क्रम जारी रहेको छ। सर्वसाधारण हुनुहुन्छ जो विदेशमा काम गरिराख्नु छ, उहाँहरुको लागि पनि गोल्डन अवसर हुन सक्छ, र तपाईहरु जो सर्वसाधारण हुन्छ स्थानीय बासिन्दा हुन्छ उहाँहरुलाई पनि गोल्डन अवसर हुन सक्छ। आईपीओ भरेर तपाईहरुलाई कहिले पनि घाटा लाग्दैन, तपाई नाफामै हुनुहुन्छ। 2-4 हजार भए पनि तपाईले हजारको 2000-3000 पनि मजाले कमाउन सक्नुहुन्छ। कुनै हाइड्रो पावरमा तपाईले 5000 पनि कमाउन सक्नुहुन्छ भने लघु वित्तमा त राम्रो कमाई हुने नै भयो, तपाईले जान्नु भएकै होला। अब आगामी दिनमा हामीहरूले हेर्छौँ भने आईपीओ को बहार नै आउने भएको छ। तपाईहरूले आईपीओ को आईपीओ आउने क्रम जारी रहेको छ। तपाईलाई कुनै न कुनै आईपीओ पर्यो भने तपाईले फाइदा लिन सक्नुहुन्छ। त्यस्तै आज म मिड सोलु हाइड्रो पावरले जुन आईपीओ निष्कासन गर्दैछ 14 गतेदेखि, जुन साउन 14 गतेदेखि यसले आईपीओ निष्कासन गर्दैछ, त्यो भने स्थानीय बासिन्दा र विदेशमा रहेका नेपालीको लागि भने यसले आईपीओ जारी गर्दैछ। स्थानीय बासिन्दालाई भने यसले 100 रुपियाँमा यो आईपीओ वितरण गर्दैछ। जो सोलुखुम्बुको जिल्लाको सोलु दुध कुण्ड नगरपालिका वार्ड नम्बर 3, 4, 5, 6, 7 र 11 का बासिन्दालाई भने यसले आईपीओ बाँड्दैछ। त्यस्तै सर्वसाधारणलाई वितरण गर्ने जुन 10% रहेको छ त्यसमा भने 74,840 कित्ता सेयर भने विदेशको रोजगारीमा रहेका नेपाली आईपीओ खुल्ला गर्ने भएको छ। अहिले विदेशमा जो काम गरिरहनु भएको छ, जसले आईपीओ अहिलेसम्म भर्नुहुन्छ भने यो 74,840 कित्ता भने उहाँको लागि थोरै भएको छ। यो 10 कित्ता पर्न पनि तपाईँहरूलाई गाह्रो हुने देखिन्छ। तपाईँहरूले यसमा 10 कित्ताको लागि आवेदन दिन सक्नुहुन्छ। त्यस्तै सर्वसाधारणले पनि यसमा 10 कित्ताको लागि मात्रै आवेदन दिए पर्याप्त हुने देखिन्छ। अब कम्पनीको अवस्था कस्तो रहेको छ, इक्रा नेपालले यसलाई कस्तो अवस्थामा राखेको छ, यसको औसत हामीहरू जोखिम हेर्दछौँ। जुन क्रेडिट रेटिङ संस्था इक्रा नेपालले यस कम्पनीलाई भने वित्तीय दायित्व वहन गर्ने क्षमतामा हुने औसत जोखिम रहेको जनाउने इक्रा एनपी डबल बी भने प्लस स्कियो रेटिङ यसलाई प्रदान गरेको छ। यसले स्थानीय र आयोजना स्थल तथा एनआईसी एसिया ब्याङ्क तथा लक्ष्मी ब्याङ्क, ग्लोबल आइएम ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कका तोकिएका शाखा कार्यालयबाट पनि आवेदन दिन सक्नु हुनेछ। जुन स्थानीय बासिन्दा हुनुहुन्छ भने विदेशमा रहेका नेपालीले भने सी आसपास प्राप्त ब्याङ्क वित्तीय संस्था मेरो सेयर मार्फत तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। साउन 14 गतेदेखि यो आइपिओ भने बिक्री खुल्ला हुने भएको छ। तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ जुन स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीले। आइपिओ भर्नुहोस्, गोल्डन अवसर त्यो तपाईँलाई रहनेछ। पर्यो भने त्यो भने गोल्डन अवसर नै रहेको छ। घर बसी बसी तपाईँले आइपिओ भएर थोरै पैसा मुनाफा गर्न सक्नुहुन्छ भने तपाईँले ट्राई गर्नुहोस्। कुनै पनि आइपिओ पर्ने सम्भावना बढिरहन्छ। यो थोरै भएर नपर्न सक्छ, तर धेरै आइपिओहरू पर्न सम्भावना अहिले धेरै रहेको छ। जुन प्रिमियममा आइपिओहरू आइरहेका छन् र जुन प्रिमियममा तपाईँहरूले आइपिओ भर्नु भने धेरै राम्रो आइपिओहरू, जुन इन्सुरेन्सहरूको हाइड्रो पावरहरूको धेरै आइपिओहरू अहिले आउने क्रम जारी छ। तपाईँले आइपिओमा आवेदन दिन नछोड्नु होला, आइपिओमा आवेदन दिनु होला, र राम्रो मुनाफा गोल्डन अवसर तपाईँलाई यो भने रहनेछ। जानकारी लिन चाहनुहुन्छ भने तपाईँले मेरो यो भिडियोको कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई त्यसको एन्सर दिनेछु। हस् त, तपाईँहरूको दिन शुभ रहो, धन्यवाद। यो मेरो च्यानललाई माया पनि गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, र छेउमा रहेको बेल आइकन बजाइदिनु होला। हजुरहरूले कमेन्ट लाइक पनि गर्न सक्नुहुनेछ। कुनै पनि